उठाइएका समाजमा भएको भएर पहिला त हाम्रो प्रतिवेदनको माथिको कारबाही यसको प्रगति कहाँ पुग्यो भन्ने सन्दर्भमा पनि छलफल गर्न हामीले बोलाउन चाहेका थियौँ। त्यही कारणले पनि बोलाएको हो। वास्तवमा रिफर्मका थुप्रैवटा कुराहरू भनेको थियो, जस्तो नेप्सेलाई अलिकति साधन स्रोतमा सम्पन्न मात्रै होइन, एउटा कम्पिटेटिभ बनाउनलाई रणनीतिक साझेदार हाल्ने, अनि त्यसपछि पुँजीको स्ट्रक्चरमा परिवर्तन गर्ने, अघि मुरारी कम्पनी सचिवज्यूले पनि भन्दै हुनुहुन्थ्यो। अब यहाँ चाहिँ हाम्रो सुझाव चाहिँ धेरै पहिलेदेखि त्यो नेप्सेसँग सम्बन्धित डकुमेन्ट हेर्दाखेरि प्राइभेटाइज गर्ने, सेयरको बाँडफाँड गर्ने अथवा पुँजीको स्ट्रक्चरमा स्वामित्वमा हेरफेर गर्ने भन्ने कुराहरू उठिरहेको रहेछ। तर त्यो अध्ययन सँगसँगै हामीले चाहिँ खासमा अब नेपालका केही ब्याङ्क, वाणिज्य ब्याङ्क अथवा ब्रोकर कम्पनीलाई पुँजीको बाँडफाँड गरेर यसमा नयाँ इनोभेसन चाहिँ केही पनि नहुने भएर रणनीतिक साझेदारै हाल्ने कि कम्पिटेटिभ मार्केटमा वर्ल्ड वाइड इन्टरनेसनल मार्केटसँग यसलाई कनेक्ट गर्ने कि भन्ने हिसाबले हामीले त्यो सुझाव पनि दिएका थियौँ। त्यसो भएर हिजो धितोपत्रको एउटा उसमा उहाँहरूले एउटा प्रगति विवरणमा एउटा प्राइभेट सेक्टरमा नेप्से ल्याउने, स्टक एक्सचेन्ज ल्याउने जस्तो कुरा पनि लेख्नु भएको रहेछ। के हो भन्दा त सरकारले गर्ने निर्णय हो भन्नुभएको थियो। तर हामीले चाहिँ यो स्टक एक्सचेन्जलाई चाहिँ अलिक कम्पिटेटिभ बनाऊँ, विश्वसनीय बनाऊँ र यो त फेरि एउटा कम्पनी पनि हो, मुनाफा आर्जन गर्ने पनि हो, विश्वास आर्जन गर्ने पनि हुनुपर्छ, त्यत्तिकै कम्पिटेटिभ प्रश्न नउठ्ने बनाउनुपर्छ भन्ने कुरा चाहिँ थियो। अब यसमा यो सरकारले निर्णय गर्ने होला भनेर तपाईँहरू पन्छिनु भएको छ, ठिकै छ। अब सरकारले नै निर्णय गर्ने होला, तर अब त्यो सँगसँगै पनि अब हामीले सँगसँगै काम गऱ्यौँ भने केही कुरा त हुन्छ नै। अब त्यही सर्वोत्तम सिमेन्टको कुराको सन्दर्भमा चाहिँ अब कानुनमा, विनियममा, नियममा यस्ता कुरा राखेर यो च्याप्टर 2 मा कुरा गर्दा कारोबार गर्न मिल्छ भनेर सामान्य हिसाबको कुरा गर्ने हो भने अब यस्ता कुराहरू पनि फेर्न पर्ने रहेछ। जस्तो हामीले दिएको एउटा सिफारिसको पुँजी बजारको सन्दर्भमा, सिफारिसकै सन्दर्भमा हामीले के गरेका थियौँ भने प्रतिष्ठित कम्पनीसँग साझेदारी गरेर पनि भनेका थियौँ। अनि त्यस पछाडि यसलाई चाहिँ आचार संहिता, धितोपत्र कारोबारभित्र हुने गलत, जालसाजी, धोकागडी हैन, अनि यो फ्रड, मेनिपुलेसन जस्ता कुराहरू, भित्री सूचना चुहाउने आदि इत्यादि यी सबै चिजहरूलाई चाहिँ यो गैर कानुनी अनैतिक गतिविधिको रूपमा बनाउने र यसमा सूचीकृत कम्पनी, सञ्चालक, कर्मचारी, विश्लेषक, आर्थिक पत्रकार, धितोपत्र दलाल, मर्चेन्ट ब्याङ्क, व्यवसायी सबैलाई कुनै न कुनै प्रकारको आचार संहिताभित्र ल्याउनुपर्छ भन्ने हाम्रो सुझाव छ। त्यसो भएर विद्यमान कानुनमा अथवा विनियममा भएको सुविधालाई प्रयोग गरेर गर्नु भएको कुरा चाहिँ हो भन्ने तपाईँहरूको दाबी हो भने दाबीको कुराका माथि पनि त अब दाबी गर्न त जसका माथि प्रश्न उठ्यो उसले दाबी गर्न चाहिँ पाउँछ नै, तर दाबीलाई प्रमाणित गर्नु पनि पर्छ। त्यो चाहिँ कस्तोमा भन्दा समाजको नैतिक बजारमा मोरालिटीको जुन भ्यालु हुन्छ नि, त्यो मूल्यकोमा चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्नुपर्छ होला मेरो ख्यालमा। त्यसो भएर जस्तो त्यही सर्वोत्तम सिमेन्टको कुरा चाहिँ ओटिसी मार्केटमा कारोबार हुने भन्ने नेप्सेले प्लेटफर्म दिने लेखेर पनि दिएको रहेछ 77 कार्तिकको 24 गते कहिलेतिर। अनि त्यो चाहिँ अब सर्वसाधारणको लागि ओपन गर्ने पनि भन्ने, 10 वटा बुक बिल्डिङ मार्फत 10 वटा कम्पनीले खरिद गर्ने भन्ने, त्यो मध्ये 8 वटा कम्पनीले अलरेडी खरिद गरिसकेका कुरा, प्रारम्भमा 250 मूल्यको कुरा अब 750 मा आउँछ भन्ने बजारको हल्ला, यी जम्मै कुराले चाहिँ यति सबै कुराको यो श्रृङ्खलामा सिक्वेन्समा सूचना चाहिँ त्यही आधिकारिक व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ कि चाहिँ त्यही सर्वोत्तम सिमेन्टको बोर्डलाई थाहा हुने भयो, त्योसँग सम्बन्धित नेप्से, धितोपत्र लगायतका मान्छेलाई नै थाहा हुने भयो, अरूलाई हुने भएन। त्यसकारण यसमा चाहिँ भोलि सम्भावित यस्तो हुन्छ भनेर 60,000 किताको सेयरको कारोबार हुने ठाउँमा यो कुरा गरिएन भन्न चाहिँ सकिएन। मार्केटमा जाँदा बित्तिकै यसको मूल्य कति बन्ला यो हामीले अनुमान गर्ने कुरा होइनन्। यद्यपि त्यसो भएर यो प्रश्न एउटा रह्यो। अर्को कुरा, अर्थ मन्त्रालयले चाहिँ संस्थालाई चिठी लेखेर छ, हामी तपाईँहरूलाई स्पष्टीकरण भन्नाले कारोबार चाहिँ सिओले गरेछ, अनि सिओको परिवारले गरेछ, अनि संस्थाले जवाफ किन दियो र किन दिनु पर्यो, उसले किन लेख्यो? आज कम्पनी सचिव तपाईँले लेख्नुभयो होला,
हैन। अनि त्यसमा चाहिँ अर्थ मन्त्रालयको पनि मनसाय के हो भन्ने ठाउँमा आइसक्यो कि यदि उहाँहरूले यही कानुनको कमजोर कुराहरूलाई टेकेर हामी ठिक छौँ भन्न खोज्नु भयो भने यो पनि फेर्न पर्ने भएछ। किनभने पार्लियामेन्ट भनेको त आवश्यक कानुन बनाउने, आवश्यक कानुन फेरबदल गर्ने, संशोधन गर्ने ठाउँ पनि हो। त्यसो भए अहिले हामीले जुन खालको पुँजी बजारको सेक्टरमा जस्तो अवस्थाको बारेमा परिकल्पना गर्छौँ, यदि त्यो कुरा बनाउने हो भने यस्तो खालको इन्भल्भमेन्टले चाहिँ बजारमा लगानीकर्ता विश्वस्त हुने, साना लगानीकर्ता प्रश्रय पाउने अवस्था रहँदैन र साना लगानीकर्ताहरू त यस्तोबाट पटक पटक एकदम मौकाले फाइदा पाए पनि अरू हिसाबले चाहिँ उनीहरू मर्कामा पर्ने देखियो। किनभने जसले ठुल्ठुलो लाख लाख करोड करोडको सङ्ख्याको कित्तामा कारोबार गर्छन्, भोल्युम पनि ठुलो छ, प्राइस पनि ठुलो छ, अनि साना लगानीकर्ता त अहिले बजारमा कराउने तिनीहरू नै हुन्। जो आज हामीले हिजो 21 अर्बको कारोबार, 21.5 अर्बको कारोबार भयो, हामीले चाहिँ एकदम बजारको मनोबल बढायौँ भन्नुहुन्छ होला, तर म जस्ता मान्छेको लागि एउटा यस्तो प्रश्न हुन्छ कि 21 अर्बको कारोबार गर्ने बेनिफिसियलहरू को हुन् त? मुठ्ठीभर 2-4वटा धितोपत्र दलालको व्यवसाय गर्ने लगानीकर्ता र व्यवसायी, अथवा हामीले जसलाई भनेका छौँ धितोपत्रको लाभ जसले लिने भनेका छौँ ती वर्गमा पुर्याउनुहुन्छ त तपाईँहरूको यो एक खालको आज जुन खालको नैतिकतामा प्रश्न उठ्या छ, यो प्रश्नले ती ठुला मान्छेलाई पोस्नु भएन भन्ने कुरा कसरी भन्न सकिन्छ? त्यसो भएर यी कुरा चाहिँ एकदमै डरलाग्दो भयो। मैले सूचनाहरू धेरै छन्, बजारमा आएको मात्रैको कुरा पनि होइन, भित्र जाने हो भने आज सियो भइरहँदाखेरि सियोले के गर्ने र नगर्ने भन्ने कुरा आचार संहितामा आजसम्म भएको व्यवस्था कमजोर छ भने बनाउनु पर्यो। कम्पनी खोलेर कारोबार गर्ने या नगर्ने हैन, प्रत्यक्ष ऊ चाहिँ लाभ हानिसँग सूचनाको प्रारम्भिक सूचना पाउने मान्छे लाभ हानिसँग ऊ आकर्षित हुने ठाउँमा उसलाई त्यो ठाउँ दिने कि नदिने? हामीले त यहाँ भनेका छौँ कि यो नेप्से 7का कर्मचारी समूहले कारोबार गर्न नपाउने गरी अब कानुन बनाउनुपर्छ भन्ने सुझाव दिएको छ। आइपिओमा भएका प्राप्त गरेका प्रारम्भिक सेयर प्राप्त गरेका मान्छेले पहिले डिक्लेयर गर्न पर्यो र बेच्न पाए, सेकेन्डरी मार्केटमा जानै नपाउने गरी बनाउनुपर्छ कानुन भनेर भनिरहेको बेला, वकालत गरिरहेको बेला तपाईहरुले चाहिँ यही बेलामा यसरी कारोबार गरेको नैतिक रूपमा कानुनी हिसाबले जम्मै हिसाबले विनियमले हामीलाई अनुमति दिन्छ र गरेका छौं भन्नुहुन्छ भने आजसम्म बजार जसरी बुम भयो या यो भयो भन्ने छ नि, यो त संजोगवश मान्छेले लाभ प्राप्त गरेका छन्। तपाईहरुको मिले मतोले त मुठ्ठीभर मान्छे, थोरै मान्छेले मात्रै लाभ लिने अवस्था रहेछ भन्ने कुरा बुझ्न गाह्रो छैन। त्यही भएर यति ठुल्ठुलो संख्यामा कारोबार हुन्छ र लाभ लिने मान्छे थोरै हुन्छन् भन्ने कुरा यसरी नै बुझ्यो। आज अनि लाभ त यो असमानतामा आधारित समाज भएको समाजमा उपल्लो वर्ग लिन्छ यो पनि थाहा छ, तर राज्यले उपल्लो वर्गले आफै लाभ लिन्छ भने तल्लो वर्गका लागि बनाइदिने हो नि त हामीले सहजीकरण र पोलिसीहरू त। उनीहरूको लागि उनीहरूले बेनिफिट लिने गरी पो हामीले काम गर्ने होला नि। हो, त्यसको लागि तपाईहरुले अहिलेसम्म गरेको प्र्याक्टिसले त्यो फाइदा भएन भने फेर्ने चीज के हो? तपाईहरुलाई शेयरको कारोबार गर्ने हो नि एक्जिक्युटिभमा आउनु भएन नि, बाहिर बसेर काम गर्न पर्यो कम्पनी खोलेर। कर्मचारी साथीहरु त्यहाँ जाहिर खान आउनु भएन नि, त्यहाँ उनीहरूले राम्रो सेवा सरसुविधा सहितको आकर्षक जबको ठाउँ बनाउने बरु र उहाँ त्यहाँ बस्यो भने इथिकल हुनु पर्यो के। आजसम्मको क्यापिटल मार्केटको मैले देखेको चाहिँ प्र्याक्टिसमा लगानीकर्ता, ब्रोकर, नेप्से, धितोपत्र कसैको पनि इथिकल प्र्याक्टिस चाहिँ देखिँदैन। कहाँ कहाँ देखेनौ भन्नुभयो भने केस स्टडी 2-3टा भन्न पनि सक्छु। अनइथिकल प्र्याक्टिस छ। अनि हो यसरी मान्छेलाई यति धेरै मान्छेले आफूसँग भएको क्यास अथवा बैंक अथवा वित्तीय संस्थाबाट ऋण ल्याएर साना लगानीकर्ता आएर झुम्मिरहेका छन्। यस्तो बेलामा तपाईहरुले गरेको व्यवहारले के सन्देश दिया होला त? त्यसो भएर यो त एकदम डरलाग्दो विषय छ। कानुनले के भनेको छ थाहा छैन, तर म त स्वाभाविक अर्थ मन्त्रालयलाई सोध्नुपर्छ र कानुनमा भएका छिद्रहरू प्रयोग गरेर थोरै मान्छेले लाभ हुने गरी सुविधा ल्याउने कानुन बनाएको छ भने फेर्नुपर्छ। धितोपत्र बोर्डको स्ट्रक्चरै फेर्नुपर्छ भन्छु म, किनभने ऐन नै यहाँ हामीसँग भएको भएर त्यो हामी गर्न सक्छौँ। अर्को कुरा, अहिले यो भएको व्यवस्था चाहिँ विद्यमान कानुनले तपाईहरुलाई यो उन्मुक्ति दिएर गर्नु भएको अवस्था हो भने पनि अब नदिने गरी यसैलाई शिक्षा ल्याएर काम गर्नुपर्छ। त्यसकारण यो विषय यत्तिकै क्लोज चाहिँ गर्नुहुन्न। सर्वोच्च सिमेन्ट एउटा विषय हो, एउटा इस्यु हो, तर योसँग जोडिएका इनसाइड अरू थुप्रै स्टोरीहरू मलाई पनि थाहा छ।
त्यसो भए यतिमै यो क्लोज चाहिँ गर्नु हुँदैन र तपाईहरुले गर्ने हो भने कारोबार पब्लिकको ठाउँमा आएर गर्न पर्यो के। त्यसो भएर यो कुरा अर्थ मन्त्रालयसँग पनि यसमा छलफल राखेर उहाँहरुसँग पनि चिठी किन काट्नुभयो, यो किन भयो, मिडियाकर्मी साथीहरुले गलत सूचना लेख्नु भयो भने आचार संहिता लाग्छ नि त, त्यो पनि त कारबाही गर्न पर्यो नि उहाँहरुलाई। त्यस्तो हो भने होइन, उहाँहरुले तथ्यको आधारमा लेख्नु भएको छ भने एनालाइसिस गर्ने तरिका आफ्ना आफ्ना हुन्छन्। त्यसो भएर यतिमै उन्मुक्ति होइन, धितो हामीले 9 महिना लाएर केही अध्ययन गरेका थियौँ, केही रिफर्मका कुरा हामीले सिफारिस गरेका थियौँ, त्यो काममा हामी विविध कारणले फलोअप गर्न पाएनौँ। फर्केर आउँदा यहाँ यति ठुला घटनाहरू भइरहेका छन्। अहिले यो किन यो विषय चाहिँ सामान्य भइरहेको छ भन्दा अहिले कारोबार चाहिँ बढोत्तरी छ, बैंकले पैसा दिएछन्, लगानीकर्ता औसिएका छन्, त्यसकारण अहिले बढोत्तरी भएको कारणले गर्दाखेरि यो विषय सामान्य विषय बनेको। तपाईहरुले कारोबार गरेको सूचना हो नि, नेप्से झरेर 1100 मा आएको भए के हुन्थ्यो यहाँ मान्छेले, लगानीकर्ताहरुको हालत के हुन्थ्यो होला त। त्यसकारण यो कुरा चाहिँ सिरियस हो भन्ने लाग्छ। यो नैतिकताको, कानुनी, यो फाइनान्शियल क्राइमको हिसाबले समेत हेर्न पर्ने गरी कानुन बनाउन आवश्यक छ। त्यसका लागि अर्थ मन्त्रालयसँग समन्वय गरौँ, छलफल गरौँ। यतिमै यो इस्यु चाहिँ क्लोज हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन र यो छलफल गरिनुपर्छ। यसपछिका इनसाइड कुराहरू पनि खोजिनुपर्छ, किनभने एउटा सांसद सार्वजनिक मान्छे हो, उसका हरेक चिज चाहिँ हामी अन्डर सर्वेलियन्स छौँ भने यस्तो सेन्सिटिभ मार्केटको सिइओ पनि त्यत्तिकै अन्डर सर्वेलियन्स हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। धितोपत्र बोर्डको अध्यक्षले पनि थाहा पाउनु पर्यो। हो, त्यस्तो हुने मेकानिजम के हो? आज विद्यमान कानुन छैन, संरचना छैन भने त्यो बनाउनको लागि हामीले कम्तीमा मेहनत गर्छौँ। तर म सभापतिज्यूलाई आग्रह गर्छु, यो सामान्य कुरा होइन भन्ने कुरा चाहिँ म निवेदन पनि गर्छु। केही विषय भयो भने फेरि पनि कुरा राख्छु। धन्यवाद। हैन, कानुनै नबनेका विषयहरू छन् कतिपय, आत्मअनुशासन हुँदैन। अब यो भन्दा बढी भन्ने ठाउँ छैन जस्तो लाग्छ मलाई। अरु लजिकहरू पनि धेरै कम हुन्छन् जस्तो लाग्छ हैन। त्यसकारणले चाहिँ अब अरूको नैतिकताको मापदण्ड मात्रै बन्नु भएन के। इन्टरनल्ली यो विषयभित्र हामीले यो झन् समूहगत रूपले चाहिँ निर्णय गरेर यसो गरेका छौँ भने त यो भन्दा ब्लन्डरहरू केही हुन सक्दैन। त्यसकारणले यसप्रति चाहिँ एकदमै गम्भीरतापूर्वक ढङ्गले चाहिँ ध्यान आकर्षण चाहिँ अब भएको छ हाम्रो। यही रुममा चाहिँ यो विषयलाई चाहिँ सोच्दिन म नेप्सेको साथीहरूलाई चाहिँ म अनुरोध गर्छु। र बाहिर के आयो भन्ने कुरा चाहिँ ठुलो कुरो होइन, इन्टरनल्ली प्रवृत्ति के हो भन्ने कुरा ठुलो कुरो हो। प्रवृत्ति प्रतिको चाहिँ अब आलोचना समालोचना मात्रै होइन, यसलाई लगाम लगाउन चाहिँ जरुरी छ। यो हदसम्म चाहिँ समिति पुग्ने भनेको राम्रो विषय चाहिँ होइन। कस्तो लाग्यो भने हाम्रो माननीय रामकुमारी झाँक्रीज्यूले जति डिटेलमा भन्नुभयो, धेरै कुराहरू त्यो भित्र छन् र त्यही अनुसार हामी जान चाहन्छौँ। हाम्रो समितिको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँको सम्पूर्ण कुरा म चाहिँ सहमत छु। र वास्तवमा आज यो नेप्सेबाट तपाईँहरू आउनुभयो, अब यो धेरै कुराहरू तपाईँले तयारी गरेर ल्याउनु भयो र बिचमा हामी छलफलमा बस्न पनि पाएनौँ। जुन कुरा हामीले सुरु गरेका थियौँ त्यो बिचमा के भयो भन्ने कुरा पनि आएन। अब अहिले समितिबाट अब तपाईँहरूलाई बोलाइएको छ, तपाईँहरूको प्रतिवेदन ल्याउनु भयो। प्रतिवेदन अत्यन्त राम्रो छ। हिजोको प्रतिवेदन पनि एकदमै हामीले धन्यवाद दिने खालकै प्रतिवेदन छ। तर यो जुन किसिमको हाम्रो बोर्डको अध्यक्षज्यूको कुराहरू आएका छन्, हिजो पनि यहाँ आउनुभयो, उहाँ मुक्ति कि को भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ लास्टमा उहाँले फेरि त्यही अध्यक्षज्यूकै बारेमा अब चाहिँ होइन, यो चाहिँ यस्तो यस्तो मिडियामा आयो, यो चाहिँ खेल्ने कुरा भयो, समितिले यसो गर्यो उसो गर्यो र यो मिडियामा भ्रष्टाचारको कुरा, यस्ता चाहिँ कुराहरू भन्ने हो भने डाक्टर बाबुराम भट्टराईको पनि आएको छ। त्यहाँसम्म उहाँ क्या एकदमै त्यहाँसम्म झर्नुभयो। र आज तपाईँहरूको पनि आफ्नो ब्रिफ गरिसकेपछि फेरि अन्तिममा तपाईँहरू त्यही अब अध्यक्षज्यू लगायत त्यो होइन सञ्चालक समिति र कर्मचारी त्यो भित्रको र अब यो चाहिँ आफ्नो अधिकारका कुराहरू, नियमनका कुराहरू, बोर्डले गरेको कुराहरूलाई तपाईँहरूले यतिसम्म अधिकार दिएछ, त्योभित्र त्यो आफ्नो नियमभित्र बसेर गर्न पाउने र पाएको कुरालाई यसलाई बाहिर उछाल्नु भएन भन्ने कुराहरू गर्नुभयो। र यसमा अझै शङ्का लाग्ने कुरा क्या, किन तपाईँहरूले बार बार यसलाई फोकस गरिरहनु भएको छ?
यसलाई फोकस गर्नुको तात्पर्य त पक्कै तपाईँहरूको त्योभित्र धेरै कुराहरू तपाईँहरूमा छलफल भएको छ र यसको निकास के हो, हामी यसबाट उन्मुक्ति कसरी पाऊँ भने जस्तो तपाईँहरूको कुराहरू आइराखेका छन् क्या। त्यसै हुनाले अझै हामीलाई शङ्का गर्ने कुरा र यसलाई जुन हाम्रो मान्य सत्य पहाडजीले भन्नुभयो, रामकुमारजीले भने यसलाई अझै गहिरिएर तपाईँहरूले बरु भन्नुहोस् यस्ता यस्ता कुराहरू मिडियामा आएका छन्, यसलाई चाहिँ समीक्षा गरौँ। यहाँ हामी चाहिँ यो भित्र बसेर चाहिँ हामी छलफल गरौँ। हामी अर्थ मन्त्रालयसँग जुन किसिमले स्पष्टीकरण सोधिएको कुरा, संस्थालाई कसरी सोधियो भन्ने कुरा चाहिँ आएको छ। म अब यो भित्र धेरै अध्ययन गरेको छुइनँ। त्यसै हुनाले यसलाई अझै शङ्कास्पद रूपमा धेरै कुराहरू उठेको हुनाले यसलाई हामी आन्तरिक रूपमै सुधार्नु पर्ने, भएका अधिकार हक अधिकारका कुरा र हाम्रो जुन उद्देश्य, बोर्डको उद्देश्य र यो जुन मुद्रा बजारको कुराहरूको उद्देश्यबारे हामी कति पुग्न सकेका छौँ, त्यो नियमले कतिसम्म चाहिँ सर्वसाधारण शेयरधानीहरूलाई कति दिएको छ भन्ने कुरो चाहिँ उद्देश्य त यही त हो नि, होइन। सबैभन्दा तल्लो वर्गको निम्न स्तरको होइन व्यक्तिहरूले चाहिँ त्योबाट फाइदा लिन पाउन्, उनीहरूले चाहिँ त्यहाँ सजिलो र सहजसँग त्यहाँ चाहिँ आउन पाउन्, पहुँच पुगोस् भने। अब हामी सधैँभरि त्यही बोर्डभित्रकै त्यही चाहिँ भित्रकै कर्मचारी लगायत अब सधैँभरि हामीले नै फाइदा लिने, नियम कानुन पढेर हामीले सुनाउने अनि फेरि प्रयोग चाहिँ आफूले मात्रै गर्ने, ती तल्ला वर्गका निम्न स्तरका जुन चाहिँ व्यक्तिहरू छन् उनीहरूलाई त यो कुरा केही पनि थाहा छैन। तपाईँ हामीलाई मात्रै थाहा छ, हामीलाई पनि थाहा छैन। तपाईँले जसरी ब्रिफ गर्नुभएको छ यो भित्रको नियमका कुराहरू, सेयर कसले लिन पाउने, कतिसम्म पाउने, कुन कुन कम्पनीलाई दिने, कुन कुन कम्पनीसँग उसले कति वर्षमा बेच्न पाउने, लिन पाउने, त्यो नियमले त्यो अध्यक्ष अथवा त्योभित्र कर्मचारीहरू, बोर्डका सञ्चालक समितिहरूलाई त्यसले चाहिँ भनौँ न त्यसलाई कारबाही गर्न नसक्ने, उसले हक अधिकारको भोग गरिरहेको कुरालाई भन्ने कुरो जुन किसिमले आएको छ, यो कुरा सुनेर चाहिँ म चाहिँ अझै यो भित्र के छ त विशेष, यसलाई निकै अनुसन्धानको विषय बनाउने र कमी कमजोरी जुन कमी छ त्यो भित्र, जुन हाम्रो नियमनभित्रको कानुन त्यो विषयमा अझै हामी गहिरो भएर समीक्षा गरौँ र तपाईँहरूले यसरी खुल्ला भएर आउनुपर्छ क्या। तपाईँहरू सबै स्पष्टीकरण मात्रै दिने, माथि माथि बचाउने मात्रै कुराहरू गरिराख्नु भएको छ। यो भित्र तपाईँहरूले यो शङ्का नगर्नुहोस्, यो सबै हाम्रो नियमभित्र र अधिकारभित्रको कुराहरू हुन्, कसैले रोकेर रोक्न सक्दैन भन्ने कुरा चाहिँ नगर्नुहोस्। बरु यस्ता यस्ता कुराहरू आए, अब यो भित्र हामी के गर्न सक्छौँ, अब मतलब समितिबाट, अर्थ मन्त्रालयबाट, विभिन्न निकायबाट यसलाई चाहिँ सुधारौँ। यदि कमी कमजोरी त्यो भित्र कुनै होइन अपवाद रहेछ भने त्यो बारेमा हामी के गर्न सक्छौँ भन्ने चाहिँ तपाईँहरू भन्नुहोस् क्या। एकदम हुँदै होइन, त्यो जति मिडियामा आयो मिडिया नै गलत हो, अनि मिडियाले गलत कुरा ल्यायो। अब हिजोको त अब झन् लास्टमा बोल्नुभयो, यति समय डाक्टर बाबुराम भट्टराई, मान्य डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूको कुरासम्म यहाँ आयो नि त नि। अनि बाबुराम भट्टराईको पनि त यसरी मिडियामा आएको थियो, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू आयो क्या। यस्तो तपाईँहरूले कसैसँग कम्पेयर गर्ने होइन। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सांसदहरू र एउटा संस्था होइन बोर्डको चाहिँ एउटा कर्मचारीहरूसँग चाहिँ यो कम्पेयर हुँदैन। अब हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा है। त्यसै हुनाले यो भित्र चाहिँ मलाई पनि एकदमै धेरै इन्ट्रेस्ट, यो हिजोदेखि आएका कुराहरू छन्, पहिले मिडियामा आयो, केही व्यक्तिहरूले पनि हामीलाई होइन यस्तो यस्तो छ है भनेर चाहिँ हामीलाई पनि सुझाएका छन् भने मिडियामा पनि हामी अनलाइनतिर विभिन्न पत्र पत्रिकाबाट पनि यो धितो पत्र बोर्डमा भएको होइन अनियमितता, अध्यक्ष सर्वा सबै चिज आफ्नो होइन सुविधा, सबै आफ्नो तलब आफूले बढाउने, तल्लो वर्गको चाहिँ कर्मचारीहरूले चाहिँ वास्ता नगर्ने, सर्वाधिकार अध्यक्ष, यस्तो कुराहरू आएका छन्। त्यसै हुनाले यहाँहरूले चाहिँ अब यो विषयमा अलिक ओपन भएर बचाउमा नलाग्नुहोस् के, यसलाई चाहिँ खुल्ला गरेर तपाईँहरूले समीक्षा गर्न दिनुहोस्, अनुसन्धान गर्न दिनुहोस्, अनि अन्तर्क्रिया गरौँ, सुधार्ने चिज सुधारौँ। तपाईँहरूको हक अधिकार, तपाईँहरू बोर्डभित्रको अधिकार के रहेछ त त्यसलाई परिमार्जन गर्नुपर्ने कुराहरू गरौँला। भोलिको दिनमा यसले अत्यन्तै असहज पुर्याएको छ अथवा त्यसले चाहिँ यहाँहरूमाथि नै ठुलो एउटा प्रश्न चिन्ह पनि खडा गर्यो, आफ्नो एउटा क्यारियरमाथि पनि प्रश्न उठ्यो। त्यसो हुनाले यसलाई राम्रोभन्दा राम्रो हामी कसरी गर्न सक्छौँ समीक्षा गरौँ, छलफल गरौँ। विभिन्न निकायमा जहाँ जहाँनिर जनताको लगानी हुन्छ त्यो
संस्थान त्यो जिम्मेवार बन्नुपर्छ भन्ने पहिलो प्रार्थना। अर्थ मन्त्रालयले यदि जानी पत्रकारिता तलमाथि गरेको छ भने हामी समितिका तर्फबाट अर्थ मन्त्रालयलाई बुझ्छौँ। यद्यपि हिजोदेखि आजसम्म व्यक्ति कसले के गर्यो भन्दा पनि लगानीकर्ताहरूप्रति जिम्मेवार बन्नुहोस् र अबका दिनमा हामी के चाहन्छौँ भने संरचनाले अबका दिनमा यस्ता खाले कमजोरीहरू बाहिर नल्याओस्। जिम्मेवार कसरी बन्ने भनेर व्यक्ति अर्कालाई दोष लाएर पुग्दैन भन्ने कुरा के देखाउँछ भने हिजोको छलफल र आजको छलफलले हामी अब पूर्व प्रधानमन्त्रीकै नाम आइसकेपछि त्यसै गरी एकअर्कालाई आरोप लाउने हो भने आरोप लाउनेमा गरौँ, होइन भने नीति र विधिमा चल्नुपर्छ। समितिको एउटा कर्तव्य नै के हो भने यस्ता खाले लगानी मार्केटहरू, पुँजी मार्केटहरूका विषयमा या सिङ्गो जहाँ आर्थिक अर्थ समितिकोले जहाँनिर आर्थिक अनियमितताको अव्यवस्थाको विषयका कुरा उठान भएपछि स्वाभाविक रूपले समितिले बोलाउने, छलफल गर्ने, छानबिन गर्ने यसको अधिकार क्षेत्रभित्र रहेका कारणले पनि यसलाई सहज लिनुस्। यहाँभित्र मलाई लाग्छ तपाईहरू पनि बस्नुस् र त्यसको रिपोर्ट पनि गर्ने। अर्थ मन्त्रालयसँग हामी फेरि बसेर फेरि जोइन्ट गरेर जाँदा के छ भने सहज रूपमा अब जाँदा गर्नुपर्छ। धन्यवाद। सञ्चारकर्मी साथीहरू, म आज धेरै बोल्ने पक्षमा छैन, किनभने आखिरी विषय हिजो थोरै अनि कम्पनी सचिवले राखेको विषय अरू विषय यहाँहरूले चाहिँ ध्यान दिनु जरुरी के छ भने हामीले त्यो प्रश्न राखेको होइन, ती इस्युजहरूलाई सेटलमेन्ट गर्ने गरी चाहिँ आवश्यक प्रोभिजन चाहिँ तपाईँहरूले के गर्नुहुन्छ र त्यसपछि चाहिँ नि लगानीकर्ताको चाहिँ हक सुनिश्चित हुने गरी चाहिँ नि अनि चाहिँ नि गर्नको लागि ब्रोकर लाइसेन्सको स्पेसल्ली यो फेरि यो विषय तपाईँहरूलाई नेप्सेला मात्रै भने विषय पनि थिएन। त्यहाँ स्पष्ट के लेखेको छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले यो भनौँ न सेवन र नेप्सेसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ नि आवश्यक निर्णय गरोस् भन्नुको अर्थ के भन्दाखेरि ती हामीले उठाएका इस्युजहरूमा चाहिँ नि यहाँहरूले पूर्वाधार तयार गर्नुहोस् मात्रै भन्न खोजेको हो, होइन। त्यो खालि क्वेसनको रूपमा जस्तो कम्पनी सचिवले भन्दाखेरि चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले 2075 सालमै बनाएको निर्देशन दिएको कार्यविधिका कुराहरू गर्नुभयो। यो हामीले रिपोर्ट दिएपछि यहाँहरूले गरेका काम के हो भनेर चाहिँ हामीले खास जान्न खोजेको त्यो पुराना कुराहरू यसो भएको थियो, याद यो थियो, हाम्रो नीति नै त्यही हो भन्ने ढङ्गले चाहिँ नजाउँ। ती इस्युजहरूलाई चाहिँ सेटलमेन्ट कसरी गर्न सकिन्छ त्यो ढङ्गले चाहिँ जाउँ। यो पहिलो पार्ट। अब दोस्रो पार्ट चाहिँ मैले हिजो पनि भने अब सबभन्दा विडम्बनाको चाहिँ नि विषय के हो भन्दाखेरि माननीय सभापतिज्यू, अब एउटा प्रमुख नियामक निकायको प्रमुख र चाहिँ नि अब यो चाहिँ नि यो नेप्से चाहिँ नि जुन चाहिँ नि अब पुँजी बजारको चाहिँ एउटा प्लेटफर्म चाहिँ नि उपलब्ध गराउने प्रमुख, दुईटै प्रमुखले चाहिँ एउटै संस्थामा चाहिँ नि एउटै समयमा यत्रो प्रश्न उठ्ने गरी चाहिँ नि यो कारोबार कसरी भयो, त्यो सर्वोत्तम प्रतिको आकर्षण पनि के रहेछ, अथवा भनौँ न यी प्रश्नहरू चाहिँ किन उठे। अब यो चाहिँ अलिकति कानुनले त अब हिजो पनि जवाफ सुनियो, कानुनले चाहिँ नि अब यहाँहरूलाई छुट दिएकै होला। अब नैतिकताको विषय पनि फेरि नैतिकता कसरी डिफाइन गर्ने, यो मोरालिटीको चाहिँ डिफाइन गर्न सकिने विषय पनि होइन र मोरालिटीलाई चाहिँ साँच्चै भन्ने हो भने कानुनमा लेख्ने विषय पनि होइन, होइन। त्यो आफू कति जिम्मेवार हुने, कति चाहिँ मोरल हुने भन्ने कुरा चाहिँ आफ्नो व्यवहारमा पनि भर पर्ने कुरा पनि हो। त्यस कारणले गर्दाखेरि अब यो नैतिकता विषय हो होइन, म चाहिँ त्यता जान अहिले चाहिनँ। तर यति कुरा के हो भन्दाखेरि चाहिँ मान्य सभापतिज्यू, अब यहाँहरूको चाहिँ नि तालुक निकाय अर्थ मन्त्रालय चाहिँ भएको नाताले अब हाम्रो खास प्रत्यक्ष जुरिस्डिक्सन चाहिँ अर्थ मन्त्रालय नै भएको कारणले र चाहिँ नि अर्थ मन्त्रालय मार्फत चाहिँ हामीले चाहिँ यहाँहरूकासित सम्बन्धित गतिविधिहरूको कानुन नीतिहरूको चाहिँ हामीले परिमार्जन गर्नुपर्ने भएको कारणले र अब एकपटक चाहिँ अर्थ मन्त्रालयले यो विषयमा हात हालि पनि सकेका कारणले गर्दाखेरि चाहिँ नि अलिकति यी विषयलाई चाहिँ नि हामीले गहन रूपमा चाहिँ माननीय अर्थमन्त्रीजीलाई नै समितिमा बोलाएर अर्थ सचिवलाई बोलाएर चाहिँ हामीले छलफल गरौँ र अब यहाँहरूले यो भइसकेका कामको चाहिँ नि निकास कसरी दिने र अब आगामी चाहिँ नि यी विषयहरू चाहिँ नि यस्ता इस्युजहरू आउन नपाउने गरी चाहिँ नि हामीले कानुनी कार्यविधि के प्रोभिजनहरू कसरी गर्ने यो यावत विषयहरूमा चाहिँ अलिकति अर्को बैठकमा चाहिँ छलफल गरेर निष्कर्षमा पुग्नु पर्ला भन्ने मलाई लाग्छ सभापति। मैले अहिले यतिमा समस्या आयो भने त्यसको जिम्मेवार को होइन, त्यहाँ करोडौँ रुपियाँ चाहिँ यताउति पर्यो भने त्यसको जिम्मेवार को हुन सक्छ। त्यो सेटलमेन्टमा समस्या आयो भने के गर्नुपर्छ। फुल्ली अटोमेसनमा जानको निम्ति तपाईहरु मात्रै होइन होला, सिडिएससी पनि होला। अब यो सबै चाहिँ नि क्लियरिङ राफसाफ गर्ने कुरा पनि सम्बन्धित हुन्छ होला। त्यसलाई अझ राम्रो बनाउनको निम्ति यहाँहरुको ध्यान कति पुग्छ, कति पुगिराखेको छ, जे ल्याउनु भयो त्यसको लागि हामीहरुको ध्यान पुगिराखेको छ। समितिको प्रतिवेदन उपर हामी चाहिँ नि
कार्यान्वयनको फेजमा छौँ, राम्रै गरिरहेका छौँ भन्नुभएको छ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र गर्नुपर्ने काम अलिक तदारुकताका साथ अगाडि बढ्नु होला, किनभने पुँजी बजारले ऐतिहासिक रेकर्डहरू कायम गरिराखेका यो स्थिति छ। जहाँसम्म दोस्रो कुरा हो, दोस्रो कुराको सन्दर्भमा मेरो भन्नु केही छैन त्यति धेरै, तर कहिलेकाहीँ खेल हुन्छ कि खेलमा रेफ्रीलाई नियुक्त गरिन्छ। रेफ्री नै खेलमा सहभागी भइदियो भने त्यो खेलको जजमेन्ट कसले गर्छ त्यस्तो बेलामा? त्यसैले आजसम्मका हाम्रा कानुनी व्यवस्थाले हामीलाई के भन्छ एउटा कुरा हो, यसलाई चाहिँ नि अब यो त निकै विशाल हुन थालेको छ। यसमा हाम्रा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छन्? त्यसमा रेफ्रीको भूमिका खेल्न पठाएका निकायहरू कुन कुन हुन्? ती निकायहरूको आचार संहिताहरू के हुन्छन्? कानुनी प्रबन्धहरू के हुन्छन्? यसबारेमा अब रिथिङ्क गर्नुपर्ने बेला आयो कि भन्ने चाहिँ लागिसकेको छ। त्यसैले अब म मान्यज्यूहरूलाई पनि भन्न चाहन्छु, आइपिओ जुन 100 रुपियाँको मात्रै हुन्छ, त्योभन्दा बाहेकका एफपिओ भन्नुहोस्, सेकेन्ड्री मार्केटमा भन्नुहोस्, हामी आफै संलग्न हुने कुराबाट चाहिँ अलिक टाढा राख्नु होला मान्यज्यूहरूले पनि, किनभने हामी पनि नियामक निकाय जस्तै हो। नियामक निकायलाई सर्भिलेन्स गर्छौँ भनेदेखि हाम्रो पनि नैतिकतासँग जोडिन्छ। त्यसैले यो कुरा चाहिँ नि नआओस् भन्ने कुरातर्फ चाहिँ नि म अलिकति सचेत गराउन चाहन्छु। र सँगसँगै अब कारोबार हो, 100 अङ्कको त जहाँ जसले पनि लिँदा केही फरक पर्छ कि पर्दैन त्यो पनि कुरा चाहिँ विचार गरेर मात्रै गर्नु पर्ला। त्यसैले हामी सांसदहरूको तर्फबाट पनि यसमा अलिकति विचार पुर्यौँ र नियामक निकायको रूपमा प्लेटफर्म उपलब्ध गराउने निकायको रूपमा यहाँहरू जसरी क्रियाशील हुनुहुन्छ, यहाँहरूले आजसम्मको हामी अलिकति रिभिजन पनि गरौँ, हाम्रा नियम कानुनहरूको सन्दर्भमा पनि कुरा गरौँ, अर्थ मन्त्रालयलाई पनि बोलाएर कुरा गरौँ। अहिलेसम्म भए गरेका कामहरू चाहिँ नि के हुन्? ती कामहरूले प्रत्यक्ष प्रभाव चाहिँ कसलाई परिराखेको छ? खालि कसैलाई पनि परिया छैन भने एउटा कुरा होला, त्यसलाई खालि नीति नियमहरूलाई रिभिजन गरेर चाहिँ नि अब चाहिँ ठिक ठाउँमा यसरी जानुपर्छ भनेर मात्रै भनौँला। अब त्यो चाहिँ दण्डनीय अपराधकै रूपमा पो दर्ज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो आजको यति नै बैठकले निर्धारण गर्न सक्दैन। हामी यस विषयमा अलिक गहन ढङ्गले छलफल गर्छौँ, तालुकवाला मन्त्रालयसँग पनि बसेर छलफल गर्छौँ र एउटा ठाउँमा पुगौँला। तर हामी तपाईँहरूलाई निराश बनाउन यहाँ बोलाएको चाहिँ होइन, तपाईँहरू चाहिँ एकदम डिमोरलाइज गर्न बोलाएको चाहिँ होइन। त्यसैले तपाईँहरूले पनि आफूलाई पनि अलिकति चाहिँ आफैलाई फर्किएर हेर्नुपर्छ कि भन्ने कुरातर्फ पनि यहाँहरूले आत्मसात गर्नुभयो भनेदेखि आगामी दिनहरू अलि पुँजी बजारको निम्ति राम्रो चाहिँ बनेर जाओस् भन्ने कुरातर्फ नै इङ्गित गर्न हामीले बोलाएका हौँ। अब छलफल गर्दै जाँदाखेरि हामी एउटा निष्कर्षमा पुग्नै पर्छ। त्यो निष्कर्ष के आउँछ त्यो अहिले नै भन्ने कुरा भएन, भर्खरै विषय प्रवेश गरेको छ। खालि म यति मात्रै कुरा गर्छु कि केही न केही चाहिँ एकैचोटि यो कसरी ठ्याक्क चाहिँ नि संयोग पर्यो, नियामक निकायको अध्यक्ष पनि ठ्याक्क त्यहीँ पुग्ने, अनि त्यसपछि बोर्डको सदस्य पनि पुग्ने, अनि त्यसपछि प्लेटफर्म उपलब्ध गराउने पनि प्रमुख कार्यकारी पनि त्यहाँ पुग्ने, यसले चाहिँ नि के सङ्केत गर्छ? त्यसैले त्यो कुरा चाहिँ नि हामीले अलिकति तपाईँहरूले पनि रिथिङ्क गर्नुपर्छ। हामीले पनि यसबारेमा कहीँ हाम्रा कानुनहरूमा ल्याप्सेसहरू छन् कि, आचार संहिताहरूमा हामीले चाहिँ नि अलिक गरेनौँ कि? हामी हिजो एउटा चरणमा थियौँ, आज हामी नयाँ चरणमा प्रवेश गर्दैछौँ। यसबारेमा अलिकति गर्नुपर्छ र त्यसबाट तपाईँहरू चाहिँ नि त्यहाँ अहिले भइरहेका सेवा सुविधाले तपाईँलाई पर्याप्त भएको छैन भने त्यसबारेमा पनि हामी कुराकानी गरौँ। त्यत्रो चाहिँ नि झन्नै करोडको हाराहारीमा चाहिँ राजस्व बुझाउँथ्यो त्यहाँबाट कारोबारबाट, अहिले त्यो चाहिँ अरबमा पुगिसकेको छ, 15 अरब जति पुगिसकेको छ। अब त्यो चाहिँ एकैचोटि कारोबार बढेर त्यहाँ पुगेको छ। तपाईँहरूले नै मिहिनेत गर्नुभएको छ, अरू पनि लगानीकर्ताहरू आएका छन्, अरू ऊ पनि लागेका छन्, तर कमिसनको दर घट्दै पनि घटेर पनि माथि पुगेको छ भने चाहिँ नि तपाईँहरूले चाहिँ त्यहाँ अरू सबै एउटा आचार संहितामा बाँधिनु पर्दाखेरि तपाईँहरू आफैले चाहिँ त्यहाँ त्यो सेवा सुविधा नपुग भएर कतै तलमाथि पो गर्न परिया छ कि भन्ने कुरातर्फ पनि समितिले ध्यान पुर्याउँछ र चाहिँ के गर्न सकिन्छ सेवा सुविधा। अब एउटा सिओले चाहिँ नि बैंकको सिओ 10 लाख 15 लाख खान्छ, अब तपाईँले कति खानुहुन्छ थाहा छैन, तर पनि त्यत्रो चाहिँ छैन होला। त्यसैले अब त्यो समग्र पक्षको बारेमा हामी समितिमा छलफल गर्छौँ र नियामक निकाय प्लेटफर्म सञ्चालकहरूले कस्तो आचार संहितामा बस्नुपर्छ, कस्तो सेवा सुविधा लिनुपर्छ
भन्ने कुरातर्फ पनि हाम्रो ध्यान पुग्छ जान्छ। तर गडबड गर्नुभयो भनेदेखि चाहिँ त्यो गडबड गरेको जिम्मेवारी पनि तपाईँहरूले लिनुपर्छ भन्ने कुरातर्फ पनि हामी चाहिँ नि हाम्रो समितिको ध्यान पुग्छ। र तपाईँहरूलाई त्यहाँ पठाएको चाहिँ प्लेयर बनाएर होइन, बजारको प्लेयर नबनिदिनुहोस्। तपाईँहरू चाहिँ नि प्लेयर होइन, ऊ नै हो, रेफ्री नै हो। रेफ्री हुनुभयो भने जजमेन्ट राम्रो गरी गर्न सक्नुहुन्छ, यहाँसम्म आउनै पर्दैन। पत्र पत्रिकाले केही लेख्नै पाउँदैन, लेख्नै नपाउने, लेख्दाखेरि राम्रोभन्दा नराम्रो लेख्नै नपाउने, यस्तो एउटा परिस्थिति निर्माण गर्नको निम्ति यी छलफलहरू एउटा फलदायी निष्कर्षमा पुग्ने गरी यहाँहरूको सहयोग रहनेछ भन्ने चाहिँ नि विश्वाससहित चाहिँ नि केही कुराहरू छन् भने आफ्नो कुरा राख्नको निम्ति म कार्यकारी प्रमुखज्यूलाई आग्रह गर्छु। धन्यवाद। साथ नै यो सर्वोत्तम सीमान्तको काम भएको मलाई व्यक्तिगत रूपमा पनि यहाँहरू सबैलाई भनौँ, मेरो कारणले पनि अब भनौँ न किसिमको भयो। अब आचार संहिता मात्रै होइन कि हामीले इन्साइडर ट्रेडिङको नियम समेत ल्याएर भोलि हामीले पनि लोभ नगरौँ त्यो ठाउँमा। प्रष्ट नियमले भनिदिने अवस्था चाहिँ नेप्सेले आफ्नो तर्फबाट गर्ने भनेको आचार संहिता र कर्मचारी नियमावली हो। त्यो हामी तुरुन्तै परिवर्तन गर्छौँ ताकि अब अहिले म छु, त्यो पद त सधैँ रहन्छ, त्यसमा पदमा बस्ने मान्छेले अब यहाँहरूकै भाषामा भन्दा लुप होल त होइन त्यो, तर किन त्यो बनाएको होला भने धेरै पुरानो म आउनुभन्दा पहिले बनाएको नियम हो त्यो। त्यसमा मैले अघि पनि अनुरोध गरेँ सांसदज्यू माननीयज्यूहरूलाई, रेगुलेटेड सेकेन्डरी बजार बाहेक अन्य के अरे संस्था कम्पनीको संस्थापक सेयर किन्नलाई बाधा पर्ने छैन भनेको छ होइन। वास्तवमा त्यसमा इन्ट्री नगरिदिए पनि हुन्थ्यो, मलाई अहिले त्यो फिल भएको छ। यसो नियम हेरेपछि अहिले केही हुँदैन, केही फरक पार्दैन भन्ने हिसाबले वास्तवमा त्यो सेयर किनिएकै हो। किनभने नियम हामीले हेर्दाखेरि आफ्नो नियम के छ त्यो हेरेर कोड अफ कन्डक्ट भित्र रहने हो। र अब त्यसले मात्रै नपुग्दो रहेछ, अब हाम्रो पछाडि समाज पनि छ। अब अघि हजुरहरूले भन्नुभएको जस्तो म नेप्सेमा आउँदाखेरि 50-60 करोडको कारोबार हुन्थ्यो, 2 अरबको कारोबार हुँदा लड्डु बाँडेका थियौँ हामीले कर्मचारीले खुसी भएर। हिजोको दिनमा 2 अरब के अरे 21 अरबको कारोबार भयो। 80-90 करोड रुपियाँ हामीले ट्याक्स बुझाउँछौँ सरकारलाई। यसपालि हामीले क्यापिटल गेन मात्रै 15.5 अरब रुपियाँ बुझाएको छौँ। र प्लेटफर्मको हिसाबमा अघि म्यामले भन्नुभएको जस्तो अहिले इन्टरनेटको सुविधा पुगेको ठाउँमा कसैले पनि यो बजारमा म्यानिपुलेसन गर्न सक्दैन यो चाहिँ म दाबी गर्न चाहन्छु। युजर नेम र पासवर्ड लिएर लगानीकर्ताले रियल टाइममा आफ्नो मूल्य खरिद बिक्री उसले स्वयं गर्छ, कसैले भाउ बढाउँदै हो भन्ने घटाउँदै घट्ने छैन। यो पारदर्शी बजार चाहिँ यो नयाँ अनलाइन सिस्टम आइसकेपछि यति किसिमको चाहिँ भएको छ। यति मात्रै होइन, हामी नेपालमा बस्ने मात्रै नेपाली होइन, विदेशमा बस्ने नेपाली जसको युजर नेम, जसको बैंक अकाउन्ट र डिम्याट अकाउन्ट यहाँ नेपालमा छ, त्यो मान्छेले पनि कारोबार गर्न सक्ने किसिमको पारदर्शी बनाउन कोसिस गरिएको हो। मेरो कार्यकालमा म करिब सकिने बेला आयो। यो कार्यकालमा मैले वास्तवमा नेपालको पुँजी बजारका लागि दावाका साथ भन्न चाहन्छु, ऐन नियम कानुन यसमा चाहिँ ध्यान पुगेन छ। नभए ट्रेडिङ बाइलज, हजुरहरूको लिस्टिङ बाइलज सबै चिजहरू एमेन्डमेन्ट गरेका छौँ। र अघि सहजीको के अरे भनाइअनुसार हामीले 3टा लेयरमा फेलओभरको व्यवस्था गरेका छौँ। हजुर अहिले एक ठाउँमा प्रब्लम आयो भने अर्कोले थाक्छ, अर्कोमा आयो भने अर्कोले थेक्छ। 3टा लेयरमा फेलओभरको व्यवस्था गरेका छौँ। अब सरकारी संस्था हो, अस्ति हाम्रो लगानीकर्ताको सङ्ख्या एकैचोटि वात्त बढ्यो। 15-16 हजार लगानीकर्ताले दैनिक कारोबार गर्नुपर्ने ठाउँमा 3 लाख पुग्यो एकैचोटि। अब हामीलाई हार्डवेयर सरकारी संस्थामा भनेर आजको भोलि हामी किन्न सक्दैनौँ। पिपिएमको रुल लाउनुपर्छ, हामीले भाडामा ल्याएर हुन्छ कि कर्मचारी एक्स्ट्रा हायर गरेर हुन्छ कि त्यसरी व्यवस्थापन गऱ्यौँ गर्न चाहिँ। त्यो कारणले गर्दाखेरि अझै हामीले सुधार गर्नुपर्ने ठाउँ रहछन्। हजुरहरूले भनेको कुरोमा म सौहद र यहाँहरूलाई म सम्मानका साथ के भन्न चाहन्छु भने अबको दिनमा यस्ता मोरल क्वेसन आउने चिज हामी हुन दिने छैनौँ। र अब यहाँ मैले आफैले भन्दा नि आफैले काम बिगारे आफै भन्छ भन्ने कुरो आउला, तर मलाई पनि फिल भएको छ सही हो। अब यो कम्पनी किन भएको हो भने नेप्सेमा आएको पनि छैन, लिस्टेड कम्पनी पनि होइन, भोलि मार्केटमा जान्छ बुक बिल्डिङ। अब हजुरहरूले यही बेलामा बुक बिल्डिङ पनि क्वेसन उठाउनु पर्ने परिस्थिति म देख्छु। वास्तवमा नेपालको क्यापिटल मार्केटमा बुक बिल्डिङ ल्याउने बेला भएकै हो त, छेक्नुपर्ने त्यहाँ छ है। म नेप्सेको सिओले फेरि नियामक निकायले गरेको कुरोमा विरोध गर्यो भन्ने कुरो आउला, त्यो होइन। हाम्रो नेपालको पुँजी बजारमा अहिले एफपिओसम्म ठिक होला। यो बुक बिल्डिङमा चाहिँ हजुरहरूले ऐन नियमको कुरो गर्नुभयो अघि, हजुरहरूका पनि विभिन्न ठाउँबाट क्वेसन आएका होलान्। त्यो कारणले त्यसमा पनि हामीले पुनर्विचार गर्नुपर्ने परिस्थिति छ भन्न यहाँलाई चाहन्छु। र म अब आगामी दिनमा यस्ता क्वेसन आउने
चिजहरूबाट एक कोस टाढै जान्छु। यहाँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। म इम्प्रुभ भएर क्यापिटल मार्केटको विकासका लागि आफ्नो ठाउँमा रहेर सधैँ योगदान दिन चाहन्छु। अब यो पुरानो वास्तवमा मिस्टेक भयो भन्छु म। नियमले पायो है, मेरो धेरै छैन, 2-2.5 महिना छ हजुर है। त्यो आधारले यहाँलाई म यो प्रतिबद्धता जनाउँदै यहाँहरू सबैलाई हाम्रो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि म एकदम मुरीमुरीदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल धन्यवाद कार्यकारी प्रमुख